दिदी अब भाइरल हुन्छ नि चाहियो आउने यता जग्गाको पनि झिक्दिनु दाजु युट्युबमै हो त्यसै धेरै त छैन ठिकै हो युट्युबमा त त्यस्तो छैन ठिकै हो हेलो गाइज वेलकम छ तपाईँलाई मेरो नयाँ भ्लगमा है आज चाहिँ हामी जाँदैछौँ हो आज हामी जाँदैछौँ जितपुर फर बिहेको सपिङको लागि है हाम्रो फ्यामिली मेम्बरमा यहाँ एउटा फेरि पनि एडेड भइसकेको छ उहाँ हो लुसी हेरेर चाहिँ घाममा आँखै हेर्न सक्दैन है यहाँ आएछ नि आइज कहाँ भागिरह हौ हामी जानला बाई गर्नु छैन आज लुसी बाई हेर्नुहोस् है म तपाईँहरूलाई देखाउँछु हामीले जब बाई भनेर जान्छौँ नि बाहिर यसको ओइ आइसक्यो है ओइ यसको रियाक्सन ल है हेर्नु बाई लुसी बाई त्यहाँ खै त अहिले त केही रियाक्टै गरेन त नत्र यहाँबाट यो पालबाट के हो अरे आफ्नो टाउको निकालेर पुरै कराकरे गर्थ्यो क्या लुसी अहिले रियाक्सन दिएन यार जब मैले भिडियो बनाउनको लागि यो गर्छु होइन तब केही रियाक्सन दिँदैन भने कान ठाडो पारेर त्यहीँ बसिरहेको जहिले यस्तै गर्छ मलाई भन्नु होला सो गाइज लेट्स गो है हाम्रो हाफ सपिङ चाहिँ भइसकेको छ र हाम्रो छुटबुटको सामानहरू लिनलाई जाँदैछौँ हामी चाहिँ तिनजना आमा छोरी टक्क लाएर मेरो स्टोरेजको कारणले गर्दा चाहिँ मेरो बिचमा धेरै भ्लगहरू स्टप भएको थियो र अहिले चाहिँ अलिकति छ होइन सो त्यही भएर लेट्स गो होइन हामी फाइनल्ली त्यहाँ म्याजिकबाट उत्रेर पनि हामी बस चढिसक्यौँ है यता जितपुर जाने बस हामी चाहिँ सबभन्दा लास्ट सिटमा छौँ सिङ्गल भएर हामी चाहिँ यहाँ के अरे हनुमान गेट यसले के गेट भन्छ अरे ए त्यही त हनुमान गेट आइपुग्नु आयो होइन है म अहिलेको हामीबाटको अवस्था देखाइन्छ सबै घरहरू सब भत्किएको छ है यता अहिले म देखाइन्छ फेरि अहिले गीत चाहिँ गर्दा फेरि कपिराइट लाग्छ होइन त्यही भएर म बोलेछु हाम्रो यहाँ हेरेर घाटा सब जस्तो छ जस्तो त्यही भएर हामी जितपुर जान्छौँ भने सपिङको लागि बे चाहिँ यसको है फेरि यसको बे हो यसको बे सबैजनालाई चुलो निम्तो छ आइदिनु होला यहाँ गाडी रोकिरहेको छ खै त यार झ्याल्नु खोजेन फाइनली गाइस हामी चाहिँ उत्रेर होइन यहाँ गाडीमा हिँड्दैछौँ यहाँ रोडमा है जितपुर बजारमा होइन जितपुर बजारमा हामीलाई चाहिँ अलिक अगाडि नै बस्दै रोकिदिएको भएर हामी अलिक तल जाँदैछौँ है आज फर्स्ट टाइम हो बसमा हामी जितपुर आएको हाम्रोमा अल्छी लाएर 2 घन्टा लाग्यो होला हामीलाई यहाँ आइपुग्नलाई ए जति लाग्यो भने यति अल्छी लाग्यो अब थ्याक यो सुध हामी थर्ड टाइम हो होइन सपिङ गर्नको लागि जितपुर आएको हामी हेर्नु कि म भन्नु म हामी तिनैजना हो नि त म भन्ने नि हामी भन्ने नि अरू भइहाल्यो नि त होइन यो चाहिँ हाम्रो मार्क्स सेफ्टी हो होइन धुलोहरू यहाँ धेरै छ त्यही कारणले गर्दा यहाँ नि घाम यहाँ घाम ए अब जितपुर बजार हट्नु भयो यतापट्टि आउँछु हामीले कहाँ कहाँबाट सामान लगेको थियो त्यो पनि म तपाईँहरूलाई पसल देखाउँछु है कुन कुनबाट हामीले के सामान लगेको थियो हाम्रो अस्तितिर गाइस टुडे मेरो आउटफिट होइन टाको जुत्तासँग म्याच भएको छ यहाँबाट हामीले सुज लगाएको थियो दिदी अब भाइरल हुन्छ नि चाहियो आउने यता जग्गाको पनि झिक्दिनु आइया यसरी पब्लिक फर्स्ट टाइम हो होइन त्यो यति लाज भइरह नि झन् राम्रै काम गरेको मेरो मार्क्स लगाएर चाहिँ तिमीले कुन बस्नु लाने हो पहिला ए ठिक छ हुन्छ जाउँ न जताबाट गयो नि पब्लिकमा आज फर्स्ट टाइम हो नि त मैले यसरी भिडियो बनाउँदै हिँडेको त्यही भएर जस्तै नै कस्तो अड फिल लास्ट फिल भइरहेको होइन मलाई चाहिँ मलाई कसम चाहिँ के अरे एक मन दिएको त
आफूले आफूलाई कता पागल टाइप भइरहेको कि म एक्लै बोल्दै हिँडेको छु नि त त्यही भएर अब एक त आफूलाई त्यसो त लाग्दा हिँडेको होइन त्यसमा झन् त्यसरी भिडियो मात्रै हिँडेको बेला सबजना हेरेछ होइन त्यही भएर भरे कि मान्छेले त मलाई यहाँको मान्छे ल एक्सिडेन्ट एकमा त मलाई यहाँको मान्छेले पनि के सोचिरह होला है यो केटी एक्लै फटफटाउँदै हिँडेछ भने कसैले के अरे भन त भन्ठान्नु होला कसैले चाहिँ के अरे मेरो पनि देखाइदिन भने कसैले हामी भाइरल भने न फेरि आफू भाइरल हुनु कि फेरि सो हामीले होइन आधी जति सामान चाहिँ हामीले टोटल यो सिमरन कहाँबाट ल्यायो होइन यो जितपुरको यो भाइरल पसल हजुर त्यो मन्डी देखाउनु पर्दैन हामीले आधी सामान ल्याएको चुटबुटको सामान लिन आएको हो ल साग गाई हामी फाइनली हामी सिमरनको पसलमा आइपुग्यौँ यो पसलबाट हामीले आधी सामानहरू लगेको सिधै माथि जाने हो र हेलो दाइ सबै ठिक छ आइपुग्यौँ हाम्रो दाइको पसलमा हे हो सिमरन पसल चाहिँ होइन म त जुत्ता नि मैले यस्तरी बाँधेको छु खुल्नै नमिल्ने गरी जाउँछ त्यो चाहिँ त्यहाँ बसिर तर थकेला आए जस्तो त्यहीँ बसेपछि खयो चाहिँ गएँ ब्लग जस्तो मम्मीहरू चाहिँ भित्र कपडाहरू हेर्दै हुनुहुन्छ म चाहिँ बाहिर निस्केँ एकछिन फ्रेस अब खानाको लागि होइन हामीले सबै दिएको साडीहरू जति लिएर सबै के हामीले यही पसलबाट लगेको हो होइन मेरो ड्रेस चाहिँ कस्तो भने मेरो चाहिँ यो लेहेङ्गा हो होइन म बिहेको दिन लेहेङ्गा लगाउँछु इन्गेजमेन्टको दिन साडी र पार्टीको दिनमा साडी लगाउँछु होइन त्यो अब ड्रेस अब सिलाएर गर्दा त्यतिखेर तपाईँहरूले आफै देख्नुहुन्छ म चाहिँ तपाईँहरूलाई देखाउन जान्छु मम्मीहरूले सपिङ के कसको लागि गरिदियो भन्नुहुन्छ भनेर गर्नु होइन फोन होइन आज मेरो मोबाइलको यसले साथ देखा नि त स्टोरेजले त्यही भएर क्या म चाहिँ यहाँ छु मेरो केही काम छैन यो साइडमा चाहिँ बोइजको कपडाहरू एकदमै राम्रो है दिस इज माई लेहेङ्गा पिच कलरको दियो अरू चाहिँ अनि पछि हुँदै जान्छ हाम्रो लगभग टाइम चाहिँ 12 साढे 12 हुन थाल्यो होला हाम्रो हेर्नु कति मिटर चाहिन्छ युट्युबमै हो त्यसै धेरै त छैन ठिकै हो युट्युबमा त त्यस्तो छैन ठिकै हो अब त्यत्रो त कहाँ हुनु त्यतिसम्मको त छैन त्यो नि बिचमा त्यो स्टोरेज फुल भएको भएर छोडिसकेको थियो अनि अहिले स्टोरेज साथ देखायो नि त त्यही भएर नत्र अस्ति पनि आउँदाखेरि बनाउँथेँ त्यतिखेर स्टोरेज पुरै फुल थियो एउटा चाहिँ भयो अब न बोइजपट्टिको गर्ल्सपट्टिको सक्यो न अब हाम्रो दाइले यहाँ हिसाब गर्दै हुनुहुन्छ मम्मी हेर्नु त पुरै ध्यान दिएर हेर्नु भएको हाम्रो मम्मी चाहिँ त्यहाँ दाइले कति कति हिसाब गर्नुहुन्छ भनेर मम्मीलाई त्यहाँ हिसाब गर्नुभन्दा अगाडि खोकी लगाइसक्यो यति हो हाम्रो छुटपुटको सामान भनेको त्यसपछिको तल हाम्रो लगेज बाँकी छ त्यसपछि फिनिस्ड
सकेसम्म न तपाईँले पछि मैले बोल्नै नपर्ने गरेर जोडेर राख्नु होइन बोल्नै नपर्ने गरेर राख्नु गाइज हाम्रो होइन छुटपुटको सामानहरू त सकिनै सक्यो होइन आज हामी बसमा आउने बसमा जानुपर्छ जस्तो छ अब हामी तल लकेशको लागि उत्रिरहेको छौँ त्यहाँ मम्मी जुत्ता लगाएर भए हामी त्यो उत्रिसक्यौँ है हामी लकेश पनि है सिमरन त्यहीँबाट लग्छौँ यहीँ तल पसल्छ होइन यहाँ तल पनि यहीँबाट लग्छौँ हामीले लकेश चाहिँ अस्ति आउँदाखेरि पनि एउटा लकेश यहाँबाट आएको थियो र अब अरूको पनि लकेश यहीँ सपिङ हुन्छ सो लेट्सको हामी अब लकेशको लागि पनि र अब हाम्रो काम लगभग सकिन लागिसक्यो हो हामीले ब्याग किनिसक्यौँ होइन गाइस यहाँ हाम्रो ब्याग अब भनेको यसको घुम्टोको लागि त्यो लङ चाहियो भएर घुम्टोको लागि त्यो लेस हाल्नको लागि हामीले त्यो लेस खोज्दैछौँ होइन यहाँ हाम्रो बेहुली साहेबले लेस गर्दैछ ठुलो चाहिँ भइरहेको त्यो एउटै नै हुन्थ्यो नि यसले घुम्टो हेर्दैछ होइन मलाई चाहिँ त्यो पार्टी वेयर जस्तो ब्याग के कस्तो राम्रो लागेको थियो यो माथि सेटको र अनि तिनीहरू होइन बट त्यसमा त्यो हात हाल्दाखेरि त्यो धेरै ओपन रहन्छ क्या त्यही भएर मैले लिदिनँ लेट्स अब अरू पसलहरूले हेर्दाखेरि होइन अब त्यस्तै तर धेरै ओपनवालामा भेट्यो भने चाहिँ म लिख्छु होइन तर अलि अब हेरौँ न यो अलिक त्यस्तो ओपन खालको रहन्छ यो चाहिँ के गएर गर्न मन छ नि तपाईँको होइन यो टक्क यहाँपट्टिमा राख्नु यस्तो नराख्नु राम्रो है यतापट्टि छ हाम्रो अर्को स्टोर कस्मेटिक हाम्रो ब्यागहरूको माई फिट चेक कपाल यहाँ कति पातल भयो कपाल पातलो भएर झरेर जत्रा केही गइरह यार यो ब्यागमा कति राम्रो लाग्छ मलाई त्यो पार्टी वेयर ब्याग हेर्नु हामी सपिङ जति भ्याएर अहिले चाहिँ भाइको लागि प्यान्टहरू किन्दैछौँ होइन त्यहाँ मम्मीहरूले हेर्दै हुनुहुन्छ त्यहाँ मलाई चाहिँ अल्छी लगाएर म चाहिँ बाहिरतिर यसो निस्केको होइन हेर्नु जितपुरको वेदर आजको होइन लगभग 2:30 जति भयो होला होइन हामी आइपुग्दा 12 बजे थियो 2:30 भयो हाम्रो अरू काम सब सकेर अब भाइको लागि र बाबाको लागि प्यान्टहरू हेर्दैछौँ हामीले त्यसले त्यहाँ हेर्दैछ हामी हेर्दैछौँ के हो यो सम्धिनी ब्याग राम्रो छैन पो त्यो त है बेहुलीको भन्दा नि बढी खालको अर्कै खालको हामी चाहिँ यहाँ जुत्ता खोल्नको अल्छीले यहाँ बाहिर बसेको छ मम्मी चाहिँ उहाँभित्र जानुभएको अस्ति हामी यहाँबाट सब कस्मेटिकको सामानहरू पनि सबै लगेको थियौँ होइन हाम्रो यहाँ अरू सामानहरू आदि उता खोज्दैछन् मम्मी खोज्दै हुनुहुन्छ सम्झिने ब्याग सकाइ होइन हाम्रो सपिङ चाहिँ फाइनली अब सक्यो भनौँ होइन हामी फेरि यहाँ सिमरन दाईको पसलमा आएको छौँ है हाम्रो यहाँ सपिङको यहाँ ब्यागहरू हाम्रो यति है यति हो हाम्रो आजको छुटपुटको सामानहरू चाहिँ अरू भनेको त्यस्तै भयो हामी यहाँ सामानहरू मिलाउँदैछौँ है यहाँ अनि बाबा के मिल्दैन नि लुलु हाम्रो यहाँ सामान मिलाउँदैछौँ हाम्रो भनेको फिनिस्ड अब हामी फेरि जान्छौँ बसमा अब चाहिँ खाम हामी चिया खाँदैछौँ अब हामी निस्किन्छौँ होइन कति बज्यो लगभग 4 बज्न लाग्यो होला घर पुग्दाखेरि 6 बज्छ गएर खानासाना बनाउनु छ हामी खाना बनाउने मान्छे नै सबजना यतै छौँ होइन हाम्रो सामान पनि सबै प्याक भयो यो चाहिँ हाम्रो हेटौँडाको हालत है अहिले हेर्ने हामी फाइनली गाइस गाडीबाट उत्रेर होइन हामी जाँदैछौँ हाम्रो यहाँ गाडी लिन आउनु बिर्सेको छ उहाँ अटोमा जान्छौँ हामी अहिले यहाँ हेटौँडा सबै यो बाटो बढाउने कार्यक्रम गरेको भएर हेर्नु यहाँ सबै पुरेर थालिङ छ
आफू उत्रिने ठाउँधरि बिर्सिराखेँ सो हाम्रो यहाँ अङ्कल यहाँ आइसक्नु भएको छ होला लिनका लागि होला ब्याग अहिले गर्छु Let's go. भने कस्तो जाडो हुन थाल्यो अहिले अगाडि टोक्सिन है फाइनली गाइज होइन हामी चाहिँ यहाँ घर आइसकेको छौँ आजको लागि यति नै रह्यो होइन हामीले सब सामानहरू ल्याएर राखिसकेका छौँ है हाम्रो चाहिँ यहाँ रुम भित्र गएको छ किनभने यो रुममा हाम्रो बेको सामानहरू मात्रै राखेका छौँ सो आजको भ्लग हजुरहरूलाई मन पर्यो होला होप है धेरै पछि हालेको आई होप यु गाइज सो सम लभ सो यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गरिदिन्छु बाई बाई टेक केयर गाइज अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला बाई अब म जान्छु जाडो भइरहेको पुरै टक्क लगाएर तातो चिया खान्छौँ सो बाई ओहो बाई बाई के दिइरह हो सो गाइज बाई बाई